आजको भिडियो फेरि म हजुरलाई बताउँदैछु अहिले जुन काइनमास्टरमा एउटा प्रब्लम फेस गर्छ नयाँ अपडेट आएपछि अलिक 1 महिना भयो होला सायद काइनमास्टरमा अहिले अपडेट आएको नयाँ अपडेट अनि त्यो अपडेट आएपछि चाहिँ नि काइनमास्टरमा भिडियो सेभै बसेन के कसैको भयो होला जुन प्रिमियम फोनहरु छ अलि हाई रेजुलेसन स्क्रिन रेजुलेसन जसको हाई छ प्रिमियम फोन भनेपछि त्यही हो 50-60 हजारबाट माथि जान्छ फेरि अनि त्यो भन्दा लो बजेटको फोनहरुमा चाहिँ काम गरेर चाहिँ राम्रोसँग तनाव आछ के काइनमास्टरमा अनि त्यसको सल्युसन चाहिँ मैले निकालिसकेको छु। यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नु सबैले जसले काइनमास्टर एप्लिकेसन युज गर्नुहुन्छ त्यसमा भिडियो बनाउनुहुन्छ त्यसमा टिकटकहरु बनाउनुहुन्छ स्लो मोसन नर्मल स्लो मोसन टाक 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 वाला हैन अनि म चाहिँ नि मेरो स्क्रिन रेकर्डिङमा देखाउँछु हजुरलाई के डाउनलोड गर्नुपर्छ क्यामेरा सेटिङमा के राख्नुपर्छ हैन टोटल्ली यो ल्याङ फ्याङको त्यसलाई रिमुभ कसरी गर्ने त्यो चाहिँ म हजुरलाई एकदम क्लियर गरिदिन्छु। कीप वाचिङ। ओके सबभन्दा पहिला म फटाफट देखाउँछु हजुरलाई। सबभन्दा पहिला प्ले स्टोर खोल्ने प्ले स्टोरमा गएर डाउनलोड गर्नुपर्छ एउटा एप्लिकेसन CPUZ भन्ने एप्लिकेसन अनि ट्यागको यो एप्लिकेसन डाउनलोड गरिसकेको छु मैले। हजुरले डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गर्नु अनि त्यसलाई ओपन गर्ने। यसरी ओपन गरिसकेपछि यहाँ डिभाइस भनेर देखाएको छ हैन राइट साइडमा डिभाइसमा गएपछि हजुरको मोबाइलको सबै डिटेल्स यहाँ देखाउँछ। हजुरले के हेर्नुपर्छ भने यहाँ थिम खाली स्क्रिन रेजुलेसन भनेर छ यहाँ 6औं नम्बरमा स्क्रिन रेजुलेसनमा गएर हजुरको स्क्रिन रेजुलेसन कति छ त मेरो चाहिँ यहाँ देखाएको छ हेर्नु 7020 * 1440 पिक्सलको अनि यो हेरिसकेपछि हजुरले हजुरको मोबाइलमा कति छ हेर्नु अनि हेरिसकेपछि हजुर जानुपर्छ क्यामेरामा जानुपर्छ आफ्नो मोबाइलको जुन डिफल्ट क्यामेरा एप्स छ त्यसमा जाने। क्यामेरा एप्समा गएर के गर्नुपर्छ भने हजुरले भिडियोमा जाने अनि भिडियो सेटिङमा गएर भिडियो क्वालिटी भनेर यहाँ देखाएको छ हैन अनि भिडियो क्वालिटीलाई हजुरले फुल एचडी नै हुन्छ सबैकोमा फुल एचडी हुन्छ। यसरी फुल एचडी छ भने अब हजुरको कति रेजुलेसनमा थियो त्योमा सिलेक्ट गर्ने। मेरो चाहिँ नि 7020 FPS मा छ हैन 30 FPS 7020 पर सेकेन्डमा छ एचडी मा। यसरी मैले सिलेक्ट गर्छु। हजुरले पनि हजुरको स्क्रिन रेजुलेसन कति छ त्यसरी नै सिलेक्ट गर्नुपर्छ जसरी मैले यहाँ गरिछु। अनि अब अरु एप्लिकेसन देखि हजुरले भिडियो बनाउनुहुन्छ भने त्यो एप्लिकेसनमा गएर पनि भिडियो सेटिङमा गएर यसरी नै हजुरको स्क्रिन रेजुलेसन कति छ त्यति नै सिलेक्ट गर्नुपर्छ। फ्रन्ट क्यामेराको पनि यसरी नै सिलेक्ट गर्नुपर्छ अनि त्यति सिलेक्ट गरिसकेपछि चाहिँ नि भिडियो हजुरको स्क्रिन रेजुलेसन साइजमा रेकर्डिङ हुन्छ अनि त्यसपछि मात्रै हजुरले भिडियो एक्सपोर्ट गर्न मिल्छ। अनि एक्सपोर्ट गर्नुभन्दा पहिला हजुरको काइनमास्टर अलरेडी छ भने त्यसलाई डिलिट गरेर अर्को डाउनलोड गर्न पर्दैन त्यसमै पनि काम चल्छ। हजुर यहाँ काइनमास्टर ओपन गरिसकेपछि यहाँ सेटिङ छ हैन सेटिङमा जाने अनि सेटिङमा गइसकेपछि यो इन्फर्मेसनमा 3 नम्बरमा छ एउटा डिभाइस क्यापेबिलिटी इन्फर्मेसन भनेर न अनि यसमा गएर हेर्नुपर्छ। यहाँ तिमी देखाइदिन्छ हजुरको डिभाइसले कति धान्छ कति सपोर्ट गर्छ त्यो यहाँ देखाइन्छ। मेरो चाहिँ नि 720p मा फुल एचडी मा एडिटिङ हुन्छ शेयर हुन्छ यो मेरो यहाँ शो गरेछ। हजुरको पनि अब शो गर्छ त्यहाँ जति सपोर्ट गर्छ त्यो अनि त्यसरी पनि भएन भने के गर्नु भने यहाँ तिमी 3 डट अप्सन छ यसरी 3 डट अप्सनमा गयो भने रन एनालाइसिस नाउ भनेर देखाउँछ अनि यसमा गएर रन एनालाइसिस गरिदिनु पर्छ अनि हजुरको डिभाइसमा कतिको सपोर्ट गर्छ त्यो यहाँ तिमी अटोमेटिक आउँछ। त्यति गरेपछि हजुरको मोबाइलमा काइनमास्टरबाट भिडियो एडिट गरेर सेभ गर्न मिल्छ। मेन कुरो त्यही हो। अब हजुरको डिस्प्लेको मोबाइलको रेजुलेसन कति छ त त्यसमा भिडियो रेकर्डिङ गर्नुपर्छ बुझ्नुभयो नि त। क्यामेरा सेटिङमा मेन ध्यान दिनुपर्ने कुरा त्यही हो। हजुरले जहिले पनि भिडियो रेकर्डिङ गर्दाखेरि क्यामेरा सेटिङमा गएर त्यसरी चेक गर्नुपर्छ। ओके थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब माय युट्युब च्यानल। कीप वाचिङ अनि कीप सपोर्टिङ मी। लभ यु अल बाइ बाइ।